फिर्ता दिनु छ समयलाई एउटा हारेको जिन्दगी अनि कयौं प्रयास गर्दा पनि बीचमै टुट्दै गरेको सपना बदलिँदै गरेको सम्बन्ध अनि बदलिदो मौसम नदेखे पनि महसुस भने अवश्य हुँदो रहेछ अन्तिम गल्ती त्यही थियो जीवनको जहाँ आफू रोएर अरूलाई हँसाउने प्रयत्न गरियो जिन्दगीमा सबैले केही न केही गुमाएकै हुन्छन् फरक यति हो कसैले आफन्तका लागि सपना गुमाउँछन् अनि कसैले सपनाको लागि आफन्त अरूको देख्नु र आफूले भोग्नुमा धेरै फरक छ जिन्दगी सबैको भाग्य एउटै हुँदैन आज पनि उस्तै छ कहिले काहीँ निन्द्रा पर्दैन अनि सुरु हुन्छ याद र मन बीचको घमसान युद्ध अनि अन्यासै रुदा आज पनि एउटा पागल प्रेमी एक घुटकीको यादको सहारामा ओछ्यानसम्म त पुगेको छ तर खै त्यो चिसो सिरानीको तातो रापले निदाउन सक्ला र आजसम्म पनि म त्यही ठाउँमा गएर घन्टौँ टोलाउँछु जहाँ तिम्रो र मेरो पहिलो भेट भएको थियो तिमी सुहाउनकै लागि पहिरन लगाउने मान्छे के प्रेम लगाउँछौ होला यो अनुहार नसुहाउनेसँग उनकै यादमा रुँदै थिए आँसुले भन्यो अहिले नै सकाउँछस् मलाई उसले धोका दिन त बाँकी नै छ तलाई धेरै फरक छ अहङ्कार अनि संस्कारमा अहङ्कारले भरिएको मान्छे अरूलाई झुकाएर खुसी हुन्छ अनि संस्कारले भरिएको मान्छे स्वयं झुकेर अरूलाई उठाएर खुसी हुन्छ कसैको भावनाको कहिले मजाक नबनाऊ के थाहा को कहाँ कुन पीडा लिएर बाँचिरहेको हुन्छ कहिले काहीँ मान्छे न त टुट्ने गर्छ न त आतिने गर्छ बस यसै थाक्ने गर्छ कहिले भाग्यसँग कहिले सपनासँग त कहिले आफ्नासँग लड्दा लड्दै मनको ढोका हमेसा सानो राख्नु जो झुकेर आउँछन् उनीहरूलाई नै आफ्नो ठान्नु हिजो तिमीसँग भेट हुँदा हामी छुट्टिँदैनौ जस्तो लाग्थ्यो तर आज तिमीले छुट्टिएर जाँदा अब हामी भेट्दैनौ जस्तो लाग्छ म पनि मौनताको काबिल मान्छे त होइन मतलबी अनि स्वार्थी दुनियाँ छ र पो सबैलाई भेट्न छाडिदिन्छ अनि सबैसँग बोल्न छाडिदिन्छ तिमीसँग प्रेम हिजो पनि थियो र आज पनि छ फरक यति मात्रै हो हिजो प्रेममा आफ्नोपन थियो र आज एक्लोपन छ
नजिक छु कदर गर्ने गर जिन्दगीको भरोसा नै छैन भोलि तिमीलाई जरुरत पर्दा म नभेटिन पनि सक्छु। मान्छे गरिब हुन पनि पाप गर्नु जत्तिकै हो सहयोग माग्दा पनि मान्छे रिसाउने गर्छन् यहाँ धनी आफन्त भन्दा गरिब मित्र सयौँ गुणा बेस हुन्छ किनकि गरिब मित्रले कहिले साथ छोड्दैन र धनी आफन्तको कुनै भरोसा हुँदैन। जुन मान्छेको मुस्कानले ज्यादै आकर्षित पार्छ हो उसैलाई दिलैदेखि नै नियाल्ने हो भने प्राय त्यही मान्छेको मनभरि पीडा नै पीडाको सागर भेटिन्छ। विश्वासमा कहाँ टिकेको छ जिन्दगी जब स्वार्थ पुरा हुन्छ नि तब राम्रालाई नि खराब बनाइदिन्छ जिन्दगी। हुँदा पनि मनभरि शोक हाँस्दै भनिदिए गर्दिन तिम्रो जीवनमा रोकटोक हाँस्दै भनिदिए खुसी त छौ नि उसले सोधिन् हामी छुट्टिने बेला तिम्रो खुसी हो मेरो सब थोक हाँस्दै भनिदिए कसले भन्छ नेचर र सिग्नेचर बदलिन्न भनेर यदि हातमा चोट लागेपछि सिग्नेचर बदलिन्छ त्यस्तै दिलमा चोट लागेपछि नेचर बदलिन्छ। थाहा छैन उनको हैसियत के हो तर जब जब उनको केवल छायाले मात्र मेरो शरीर छुन्छ आधा पीडा उति बेला नै हराइसकेको हुन्छ। दुई मिनटको रिसले प्रेमले भरिएको सम्बन्ध पनि बिग्रिने गर्छ होस तब आउँछ जब समय निस्किसकेको हुन्छ। सबैको नसिबमा प्रेम लेखेको हुँदैन जसको नसिबमा लेखेको हुन्छ उसले नजिकै भएर पनि देखेको हुँदैन। न हतियारले मिल्छ न अधिकारले मिल्छ कसैको दिलमा ठाउँ बस व्यवहारले मिल्छ। तपाईँहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला।